आज दिउँसो थानकोट चितलाङ सड़क खण्डमा निजी कार दुर्घटना हुँदा एकै परिवारका पाँचजनाको मृत्यु भएको छ कार सेतो पहरा भन्ने स्थानमा दुर्घटना भएको हो दिउँसो करिब दुई बजे भएको कार दुर्घटनामा एकै परिवारका सदस्यहरू सवार थिए मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका तीस बस्ने सड़सी वर्षीय ओमकार निधि तिवारी उनकी श्रीमती चौसठी वर्षीय कल्पना तिवारी काठमाडौँ महानगरपालिका दुई लाजिमपाट बस्ने तिवारी दम्पतिका वर्षीय डाक्टर महेश कुमार गौतम र उनका छोरा चार वर्षीय प्रियांश गौतमको मृत्यु भएको गौतम कि छ वर्षीय छोरी स्मारिका गौतमको पनि उपचारका क्रममा मृत्यु भएको छ कारका चालक डाक्टर गौतम बाल रोग विशेषज्ञ हुन् डाक्टर गौतम श्रीमती डाक्टर सृष्टि तिवारी गौतम सकुशल छिन् छिन्जना सवार प्र तीन शून्य एक दुई तिन छ छ नौ आठ पाँच नम्बरको जीप शनिबार दिउँसो दुई बजे दुर्घटनामा परेको हो काठमाडौँबाट चितलाङ जाँदै गर्दा चन्द्रगिरी नगरपालिका चार पानी घाट भन्दा माथि हिमचुली सेतो पहरा भन्ने ठाउँमा सड़कबाट अन्दाजी पाँच सय मिटर तल खसेको प्रहरीले जनाएको छ उता आज बिहान बागलुङमा भएको जीप दुर्घटनामा दुईजनाको मृत्यु भएको छ बुर्तीबाङ बजारबाट ढोरपाटन उपत्यका गइरहेको जीप ढोरपाटन नगरपालिका

भालुवाङमा एक यात्रु बस राप्ती नदीमा खस्ता बाह्रजनाको मृत्यु भएको थियो दुर्घटनामा परि समालोचक तथा वामपन्थी चिन्तक प्राध्यापक डाक्टर ताराकान्त ता पाण्डेयको पनि निधन भएको छ सो दुर्घटनामा तेइसजना घाइते भएका छन्